आज मलाई यो सदनमा उभिराख्दाखेरि हाम्रो स्वर साम साम्राज्ञी स्वर्गीय तारादेवीको एउटा गीत याद आइरहेको छ आमा भएर बोकी हेर सन्तानका पिरहरू आमा भएर बाँडी हेर सन्तानका खुसीहरू आज हामीले हरेकले आफूलाई एउटा डाउन सिन्ड्रोमको बच्चाको आमा बाबुको ठाउँमा राखेर हेरौँ कि समाजको चेतना बिना राज्यको तदारुकता बिना एउटा अभिभावक भई एउटा बौद्धिक तथा शारीरिक अपाङ्गता भएको बच्चाको जिम्मेवारी उठाउनु त्यसलाई बाँच्न सक्ने तालिम दिनु र आफ्नो जीवनपछि त्यो बच्चाको भविष्य के हुन्छ भन्ने चिन्ता गरिरहनु पर्दाको पीडा कस्तो हुन्छ डाउन सिन्ड्रोम कुनै रोग नभई गर्वमै विकास हुने एक खालको बौद्धिक तथा शारीरिक अपाङ्गता हो जसका कारण बच्चाको शारीरिक तथा मानसिक अवस्थामा भिन्नता देखा पर्छ र अभिभावकहरूको भा लागि जीवनको लागि एउटा ठुलो पीडा बन्न पुग्छ हाम्रो देशमा आज यो, यो जस्तो अवस्थाको पनि एउटा प्रष्ट अभिलेख नभएको अवस्था छ हाम्रो देशमा हाम आफैले सोधपुछ गर्दा पनि आज करिब आठ लाखभन्दा बढी मान्छेहरू यसबाट प्रभावित भएको देखिन्छ सामान्य सभामुखज्यू यो अवस्था भएका व्यक्तिहरू र परिवारहरूलाई मैले नजिकबाट निहालेको हुँदा आज म यहाँ मार्फत राज्यका सबै सम्बन्धित निकायहरूलाई निम्नलिखित कुराहरूमा विचार र ध्यान पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु डाउन सिन्ड्रोम भएका व्यक्तिहरूले नाग एउटा नागरिकको रूपमा मर्यादित र सम्मानित बा, जीवन बाँच्न पाउने अवस्थाको सृजना राज्यले इमान्दारीपूर्वक गरोस् र अपाङ्गताको वर्गीकरणमा डाउन सिन्ड्रोमलाई एउटा छुट्टै वर्गको रूपमा वर्गीकरण गरियोस् दोस्रो कुरा यो व्यक्तिहरूमा धेरै स्वास्थ्य समा समस्याहरू पनि सँगै जोडिएर आउने हुनाले उहाँहरूको लागि विशेष चिकित्सा बिमाको व्यवस्था राज्यले गरोस् तेस्रो कुरामा प्रादेशिक र टर्सियरी केयर अस्पतालहरूमा डाउन सिन्ड्रोम भएका नागरिकहरूको नि शुल्क नियमित जाँच र उपचारमा विशेष सहजता भएको मल्टिडिसिप्लिनरी डिसिप्लिनरी, डिसिप्लिनरी क्लिनिकहरू सुरु गर्न राज्यले चाँडोभन्दा चाँडो पहल गरोस् चौथो कुरा शिक्षामा समावेशिताका लागि सरकारले यी बालबालिकाहरूको मूलधारमा वि मूलधारका विद्यालयहरूमा नै पहुँच र समावेश गर्न सशक्त भूमिका खेलोस् र हाललाई मूलधारकै स्कुलहरूमा उनीहरूको लागि प्रत्येक विद्यालयमा कमसेकम दुईवटा अनिवार्य कोटाको व्यवस्था गरोस् डाउन सिन्ड्रोमका वयस्कहरूका ला, लागि वयस्कहरूका लागि पनि जीवन जीविकोपार्जन गर्न र आत्मनिर्भरताको साथ बाँच्न पाउन रोजगारीका अवसा अवसरहरूको अवसर सिर्जना गर्ने प्रयास राज्यले तुरुन्तै गर्नुपर्छ उनीहरूको पुनर्वास र बसोबास केन्द्रको व्यवस्थापन पनि सरकारले तुरुन्तै गर्न अघि बढोस् यस्ता व्यक्तिहरूका लागि होस्टलहरू केयर होमहरूको व्यवस्था स्थापना गर्ने काम यथाशीघ्र सुरु गरोस् सरकारले डाउन सिन्ड्रोम र सामान्य रूपमा अपाङ्गता समस्याहरूका बारेमा मानिसहरूलाई शिक्षित गर्न सचेतना अभियानहरू सञ्चालन गराओस् सम समग्रमा भन्दा डाउन सिन्ड्रोम प्रभावित व्यक्तिहरूका लागि संविधानको मर्म नेपालको नीति र लक्ष्य बमोजिमको बाटोमा व्यवहारिक रूपमा अघि बढोस् भनी सामान्य सम्भाव सभामुख मार्फत अनुरोध पनि गर्न चाहन्छु धन्यवाद